यसका धेरै स्थानहरूमा डेंगी फैलिरहेको हुँदा आजैबाट सचेत रहौं। ललितपुर महानगरपालिका वडा नम्बर 20 मा दुई दिने डेंगु रोग नियन्त्रण रोकथामका लागि खोज र नष्ट गर्ने अभियान कार्यक्रम सम्पन्न भएको छ। नियमित रूपमा पानी परेसँगै लामखुट्टेको टोकाइबाट हुने डेंगु रोग फैलिने हुँदा ललितपुर महानगरपालिका वडा नम्बर 20 ले विभिन्न ठाउँमा गई लामखुट्टेको लार्वा खोज र नष्ट गर्दै घर दैलो अभियान कार्यक्रम सञ्चालन गरिएको थियो। अहिले वर्षायामको बेला भएको हुँदा धेरै जस्तो ठाउँहरूमा पानी जमी लामखुट्टेको लार्वा वृद्धि विकास हुने हुँदा धेरै जस्तो व्यक्तिहरूलाई लामखुट्टेले टोकी डेंगु लाग्ने हुँदा पहिला नै सबैलाई डेंगु रोगको बारेमा जानकारी गराउनका लागि यस अभियान सञ्चालन गरेको ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष चन्द्रलाल महर्जनले बताउनुभयो। हाम्रो वडाको चाहिँ एउटा अब कर्तव्य पनि हो किन भन्दाखेरि वडावासीलाई चाहिँ अब रोग नलागोस् भनेर केही मर्दै केही चाहिँ रोगले चाहिँ दुःख नदियोस् भनेर हामीले चाहिँ जुन यो रिडेनको कार्यक्रम गरे त्यसमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ अब केही मात्रामा सफल भएकै जस्तो मलाई लाग्छ तर पनि यतिले पनि पुग्दैन। जुन यो सचेतना कार्यक्रमहरूलाई अब यहाँ दुईवटा कर ख गरेर हाम्रो यो स्वास्थ्य कर्मीहरू छ टिएसपीदेखि मर्चनी जुन यो मर्चनी अब हाम्रो चाहिँ कार्यक्रममा धेरै मान्छेले चाहिँ सहयोग पनि गर्नुभएछ स्कुलबाट हरेक निकायबाट त्यो पनि हामीले चाहिँ सहयोग पाएका छौँ। तर पनि जो चाहिँ यो जुन यो अब यो वडामा भएका स्वास्थ्य कर्मीहरू धेरै सहयोगी हुनुहुन्छ किन भन्दाखेरि हामीलाई चाहिँ वडालाई चाहिँ हरेक मार्गमा पनि उहाँहरू सहयोग गर्नुहुन्छ। हामीले मर्चनी वडाले भनेको चाहिँ उहाँहरू चाहिँ सब प्रुफ चाहिँ मर्चनी मानेर काम गरिरहेछ अहिले पनि होइन। अब निकट भविष्यमा हामी यो सचेतना कार्यक्रम मात्रै होइन हामीले चाहिँ जुन यो वडामा एउटा पोलिक्लिनिक बनाउनेसम्म चाहिँ हामी चाहिँ लागि परेका छौँ। दुई दिने डेङ्गी रोकथाम नियन्त्रणको लागि खोज र नष्ट गर्ने अभियान कार्यक्रममा 20 वडाका जनप्रतिनिधिहरू अमर डङ्गोल शैलेन्द्र साके गीता महर्जन र मङ्गला देवी नेपालीले डेङ्गु रोग नियन्त्रण रोकथामका लागि खोज र नष्ट गर्ने अभियान कार्यक्रमलाई निरन्तर रूपमा गर्दै जाने बताउँदै आफ्नो भनाइहरू राख्नुभयो। डेङ्गुबाट जुन गत वर्षको डेङ्गुलाई प्रभावित भइरहेछ त्यसलाई चाहिँ नियन्त्रणको लागि 22 हामी ब्रिडिङ कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ अब यसपालि चाहिँ हाम्रो वडामा चाहिँ अहिले यसपालि देखिरहेको छैन एकजनाको हाम्रो लगभग मिगबारमा एकजनाको देख्यो भनेर जुन चाहिँ एउटा ह्यान्ड स्वर्ण बजार चारेको जुन चाहिँ आयो उहाँलाई पनि हामीले रेस्क्यु गरेर हाम्रो समा हामीले एक नम्बर वडामा गएर देखायो तर उहाँको चाहिँ नि नेगेटिभ देखायो। त्यसमा चाहिँ हामी खुसी पनि छौँ किनभने देख्यो भने त्यो सिम्टम देख्यो भनेर भनेको त्यो सिम्टम हामीले नदेखेपछि मैले हामीले चाहिँ राम्रो माने त्यसपछि हामीले तत्कालले चाहिँ नि अब हाम्रो वडा अफिसज्यूले चाहिँ नि अब हुँदै भएन यसमा चाहिँ अब हाम्रो अब जनजागृति कार्यक्रम गर्नै पऱ्यो भनेर हामी चाहिँ हिजो 22 र आज 23 लाग्यौँ। हिजो हामी मजाले अब घर घरमा गएर अब जस्तै कुनै ठाउँमा चोक बाहा भई सबै ठाउँमा गएर पानी जमेको ठाउँ हेरेर पानी जुन चाहिँ अब धेरै ठाउँमा चाहिँ नि जुन लार्वा भइसकेको छ हामीले हेर्न जाँदाखेरि लार्वा भइसकेको छ त्यो जुन लामखुट्टे मात्र बन्न बाँकी थियो त्यो सबै हामीले त्यो पानी फालेर जुन चाहिँ सफाइ पनि गऱ्यौँ होइन। त्यसले चाहिँ एक किसिमले हाम्रो वडावासीलाई चाहिँ नि अब डेङ्गु रोगबाट बचाउनलाई हामीले धेरै प्रयत्न पनि गऱ्यौँ। अब डेङ्गु रोग भनेको के कस्तो भन्दाखेरि एउटा एडिस जातिको एउटा लामखुट्टे हुन्छ होइन त्यसमा चाहिँ सेतो धर्का धर्का हुन्छ सेतो धर्का जुन कालोवाला होइन कि अलिक धर्का धर्का हुन्छ हामीले यसमा पनि देख्न सकिन्छौँ होइन।
त्यस्तै तरिकाको जुन लामखुट्टेले टोक्दाखेरि जुन यो डेंगु लागेको व्यक्तिलाई लागि टोकिसकेपछि अर्को व्यक्तिले लागेपछि त्यसबाट सर्ने रोग हो त्यो चाहिँ यसबाट चाहिँ अब त्यो टोक्दाखेरि यसमा चाहिँ अब अचानक ज्वरो बढ्ने हैन धेरै ज्वरो बढ्ने आएपछि मेन सिम्टम भनेको ज्वरो हो त्यसपछि आँखा रातो हुने त्यस्तो सिम्टम आउँदाखेरि चाहिँ अब हामीले चचाउने जान्ने हो हैन मैले अघि पनि भने हाम्रो मिखवालको ह्यान्सरर नबुदाचार्यज्यूलाई पनि त्यस्तै सिम्टम आउँदाखेरि हामीले चचाएथे त्यसमा आउँदाखेरि उहाँको नेगेटिभ आयो अघि पनि भने त्यस्तै गरेर अरू पनि नआओस् भनेर नआओस् भनेर हामी चाहिँ हिसाबमा अब हिजो र आज हामीले चाहिँ जुन एवेरनेस क्याम्प पनि गरेँ त्यसमा चाहिँ हाम्रो दुईवटा हाम्रो जुन चाहिँ नि के भन्छ त्यसलाई स्वास्थ्य कार्यान्वयन समिति थियो कर ख भनेर अहिले जुन चाहिँ मर्ज भइसकेको छ त्यो हामी दुवै ठाउँबाट गऱ्यौँ एउटा चाहिँ नि पुरानो बिसवटाबाट हामी बिसवटाको मान्छे यता घुम्नुभयो भने एक्काइसवटाको जुन पुरानो एक्काइसवटा थियो त्यसबाट एक्काइसवटा घुम्यो भने आज चाहिँ नि दुवै संयुक्त बिस र एक्काइस संयुक्त घुम्यो जुन चाहिँ यो हाम्रो डेङ्गु रोगबाट बस्ने मेन उपाय भनेको नि अब लामखुट्टेबाट टोकाइबाट बस्ने नै हो होइन लामखुट्टेबाट टोकाइबाट बस्दाखेरि अब जस्तै मानौँ हामी दिउँसो कहिलेकाहीँ सुत्दाखेरि जसो बिहान बेलुका राति जतिखेर पनि सुत्दाखेरि पनि झुल्लाहरूमा जो सुन्ने गरौँ होइन बाहिर कहीँ जानु पऱ्यो या कहीँ झारपातमा हामी खेतबारीमा जाँदाखेरि पनि खेतबारीमा धेरैसो लामखुट्टेहरू बसिरहेको हुन्छ होइन दिउँसोतिर हामी खेतमा काम गर्दाखेरि अब फुल बाहुला भएको लुगा होइन भने यो जुन चाहिँ हातसाटमा भइरहेको हुन्छ त्यसमा चाहिँ अब लामखुट्टेबाट बस्ने त्यो टोकाइबाट जुन बस्ने हो त्यो लिक्विडहरू जुन चाहिँ चाहिँ के भन्छ यो औषधीहरू दलेर होइन अब घरभित्र बस्दाखेरि पनि सकेसम्म लिक्विड बाल्ने अनि यो मच्छर दानाहरू बाल्ने त्यस्तो गर्दाखेरि पनि अब त्यसबाट चाहिँ बच्न चाहिँ सकिन्छ नमस्ते हामी डेङ्गु रोकथामको निमित्त चाहिँ डेङ्गुको सचेतना कार्यक्रम अन्तर्गत हामी घर दैलो कार्यक्रममा छौँ पोहोर साल जुन किसिमले डेङ्गुले हामीलाई चाहिँ आक्रान्त पारेको थियो त्यस्तो परिस्थिति यो वर्ष नहोस् भन्ने हाम्रो मूल उद्देश्य छ तसर्थ आजको दिनदेखि 22 र 23 गते दुई दिनको हामीले डेङ्गु महामारी निर्मूलको लागि चाहिँ घर दैलो कार्यक्रम सञ्चालन गर्दैछौँ आज दुई रुट गरेर हामीले साबिक 20 र साबिक 21 गरेर छावाल उता हाम्रो चाहिँ मिखावाल पाटन ढोका गर्दै एउटा समूहलाई चाहिँ हामीले त्यहाँ चाहिँ सचेतनाको रूपमा चाहिँ हामीले घर दैलो पठाएका छौँ भनेदेखि दोस्रोमा यो हाम्रो साबिक 20 हामीले टढोका पूर्णचन्दी नागा अनि नटोल नवहाल हुँदै चाहिँ त्यो किसिमले रुट मिलाएका छौँ विशेष रूपमा हाम्रो चाहिँ मूल उद्देश्य भनेको नै यो वर्ष चाहिँ पोहोर सालको जस्तो डेङ्गु महामारीले गर्दाखेरि जनता आक्रान्त नहुन् र जनतालाई डेङ्गु महामारीबाट हामीले सकेसम्म मुक्त गराउन यो वर्ष हामी सफल हौँ भन्ने महानगरको उद्देश्य अनुरूप हामीले वडामा विशेष रूपमा चाहिँ यो कार्यक्रम पोहोर सालभन्दा अगावै दिन अगाडि नै हामीले चलाएका छौँ र यो वर्ष पनि विशेष किसिमले हाम्रो चाहिँ यो पानीको सिजन झरीको सिजन र घाम लाग्ने सिजन भइरहेको हुँदाखेरि लार्वाले चाहिँ गति पाउने र विकसित हुने चाहिँ अवसर हुने हुँदाखेरि आज र भोलि हामीले विशेष रूपमा खोज र नष्ट कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ हामी लार्वा खोज्छौँ र त्यसलाई नष्ट गर्छौँ र हरेक टोल टोलमा गएर लार्वा भनेको के हो लार्वा कसरी उत्पन्न हुन्छ र पानीमा कसरी चाहिँ उनीहरूले आफ्नो चाहिँ वृद्धि विकास गर्छ भन्ने चाहिँ कुराहरू हामीले सिकाउँदैछौँ र घर घर गएर घर दैलो गरेर यी कुराहरू सिकाउँदै उहाँहरू पूर्ण रूपमा सचेत भएर उहाँहरूले आफ्नो टोल आफैले चाहिँ सरसफाइ गर्ने चाहिँ पानी बसाउनको निमित्त हामीले यो कार्यक्रम गरेका छौँ आशा छ यो कार्यक्रमको इफेक्टिभ हुनेछ र यो वर्ष हामीले चाहिँ डेङ्गु महामारीबाट बच्न सक्छौँ र यसै किसिमले सबैले साथ दियो भने यस कार्यक्रममा हामी सफल हुन्छौँ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य छ यसमा हामी सफल पनि हुनेछौँ र यसको लागि हामीलाई सम्पूर्ण स्वास्थ्य कार्यान्वयन समितिका साथीहरूले हामीलाई साथ दिएका छन् साबिक 20 साथीहरूले पनि र साबिक 21 साथीहरूले पनि आफ्नो जोड बल लगाइरहेका छन् र यो कार्यक्रम हामी सफल हुन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ धन्यवाद डेङ्गुको सचेतना कार्यक्रम हामी वडा स्वास्थ्य कार्यान्वयन समितिबाट हामी 20 हामी सचेतना कार्यक्रम गर्दैछौँ किनभने यो डेङ्गु महामारी अहिले एकदम फैलिरहेको छ पोहोर साल पनि एकदम फैलिरहेको भएको कारणले गर्दाखेरि अहिले हामी अगावै हामी सचेतना कार्यक्रम गरौँ भनेर हामी आजदेखि डेङ्गु सचेतना कार्यक्रम गरिरहेको छौँ किनभने यो पहिला भइसकेका डेङ्गु हुने पहिला भइसकेको डेङ्गु हुँदाखेरि मान्छेहरूलाई धेरै नै अहिले त एकदम गाह्रो हुँदैछ पहिलाको भन्दा पनि अहिले एकदम गाह्रो हुन्छ किनकि पहिला भइसकेको
को मान्छे ला अहिले डेंगू पर्यो भने एकदम खतरा छ हैन त्यही भएर अहिले देखि नै हामी जनचेतना कार्यक्रम गर्दै छ किनभने अहिले हामी यो पानी परिरा छ फेरि पानी परेर फेरि घाम लाग्यो भने चाहिँ एकदम हामी त्यो लार्वा एकदम अण्डाबाट हामी लार्वा त्यो उत्पत्ति हुन्छ त्यही भएर चाहिँ हामी घर घर जाउँ टोल टोल जाउँ लार्वा नष्ट गरौँ खोजर नष्टमा हामी लागिरहेका छौँ त्यही भएर हामी सबैजना मिलेर सरसफाइ घर आँगन सरसफाइ गरौँ एकदम राम्रोसँग पानी जम्न नदिउँ यति मात्र हामी यो महानगरपालिकाबाट हामीलाई अहिले नै जनचेतना मूलक कार्यक्रमको लागि हामीले अगावै गरिरहेको भएर हामी सबैजना मिलेर वडा पुरा 30 वडा हामी घुम्दैछौँ हामी डेङ्गु शिविर बिडिङ गर्नेछौँ यो डेङ्गु सचेतना कार्यक्रम आज हामी छाबाल पाटन ढोका लगायत हामी पिम्बा त्यस लगतै यता हामी पूर्णचन्दी तडोखा त्यसपछि नागा नटल भई हामी आज जनचेतना सचेतना कार्यक्रम हामी त्यताबाट अहिले घुम्दै हामी आइरहेको छौँ नमस्कार मेरो नाम नेपाली हो वडाबाट कार्यक्रम रोकथामको कार्यक्रमको लागि हाम्रो स्वयंसेवीका र हाम्रो वडाको टिमबाट नयाँ कार्यक्रममा हिँडिरहेका छौँ आज र भोलिको लागि हाम्रो यो घरेलु कार्यक्रम दुई दिने डेङ्गु रोकथाम नियन्त्रणको लागि खोज र नष्ट गर्ने अभियान वडा नम्बर 20 स्वास्थ्य कार्यान्वयन समितिका स्वयंसेवीका लगायतका व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो यो लामखुट्टेले बढी सक्रिय हुने हुनाले यो समयमा थप सचेत हुनुपर्दछ